नमस्कार, मेरो नाम जीवन भण्डारी, मौलिक जरकिलो पार्टी रूपन्देहीको संयोजक। आज हामी यो भिडियो म्यासेजमा निकै नै महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। अब देशमा लगातार चुनाव हुँदैछ, स्थानीय चुनाव, प्रतिनिधि सभाको चुनाव हुँदैछ। चुनाव भन्ने बित्तिकै हामी जनतामा एउटा निकै नै उत्साह पनि हुन्छ, तर यो उत्साह फेरि निर्वाचन पछिको पार्टीले गरेको कर्मले गर्दाखेरि फेरि निरुत्साहितमा परिवर्तन हुन जान्छ। यस्तो किन त हुन्छ भन्दाखेरि, हामी बारम्बार एउटै काम गरिरहेका छौँ तर हामीले फरक परिणामको अपेक्षा गरिरहेका छौँ। हामी तिनै लगातार तिनै कपुतन्त्रे पार्टीहरूलाई मतदान गरेर पठाउँछौँ अनि उनीहरूले राम्रो गभर्मेन्टमा गएर राम्रो पर्फर्म गर्न नसक्दा फेरि हामी निरुत्साहित हुन्छौँ। त्यसैले अब आउने निर्वाचनमा हामी कस्तो पार्टीलाई मतदान गर्ने, कस्तो क्षमतावान व्यक्तिलाई, उम्मेदवारलाई चाहिँ हामीले मतदान दिने, यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीले मतदान गर्दाखेरि बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण विषय के हो भने, मतदान गर्ने, मतदानको उम्मेदवारी दिने पार्टीको त्यसको मार्गनिर्देश, सिद्धान्त, दर्शन, वाद, प्रतिमान के हो त, ऊ मौलिकताका विषयलाई कति प्रायोरिटी दिएर उसले चाहिँ आफ्नो पार्टी सञ्चालन गरिरहेको छ, उसको पार्टीको विचार सिद्धान्त आयातित छ कि मौलिकवादी छ, उसको पार्टीको सिद्धान्त घृणावादी, विभाजनकारी छ या सम्मेलनकारी छ, यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। हाम्रो नेपालमा अस्तित्वमा रहेका धेरै जस्तो पार्टीहरू विदेशी सिद्धान्त बोकेर पार्टी निर्माण गरिरहेका छन् र उनीहरू मतदानमा भाग लिन्छन् र जनताबाट मतदान भएर आएर चुनिएपछि उनीहरूले फेरि विदेशीकै एजेन्डा बोक्छन्। त्यसैले त्यो पार्टीको विचार मौलिकवादी छ या आयातित छ, त्यो कुरामा हामीले धेरै नै ध्यान गर्नुपर्छ। त्यसै गरी हामीले दोस्रोमा उम्मेदवार दिने उम्मेदवारको क्षमता के छ त, उसले औपचारिक या अनौपचारिक शिक्षा कति लिएको छ, उसको जिज्ञासु स्वभावको छ कि छैन, उसले देशलाई परिवर्तन गर्ने इच्छा शक्ति राख्छ कि राख्दैन, यो कुरा निकै नै महत्त्वपूर्ण विषय हुन्छ। कहिलेकाहीँ उम्मेदवारी राम्रो हुँदाहुँदै पनि उसको पार्टीको दर्शन, सिद्धान्तवाद राम्रो नहुँदा उसले सरकारमा गएर गर्ने के कुरा गर्ने भन्ने पनि जानकारी हुँदैन। त्यसैले ऊ उम्मेदवार राम्रो हुँदा पनि पार्टीको सिद्धान्त विचार राम्रो नहुँदा उसले पर्फर्म गर्न सक्दैन र ऊ फेरि फेलियर भएर जान्छ। त्यसैले हामीले उम्मेदवार चयन गर्दा त्यो उम्मेदवारको नैतिक आचरण कस्तो छ, उसले नैतिकवान जीवन बाँचेको छ कि छैन, ऊ खर्च मितव्ययिता कति छ, उसको लाइफस्टाइल कस्तो छ, यो कुरा जाँचेर मात्रै हामीले उम्मेदवारी चयन गर्नुपर्छ। त्यसै गरी आजभोलि एउटा यो विडम्बना भन्नुपर्छ, हामी मतदातामा पनि भ्रष्टीकरण बढेको छ, हामीले आफ्नो स्वाभिमान बेचिरहेका छौँ, यो निकै नै निर्लज्ज र दुःख लाग्ने विषय छ। हामी मतदाताले पनि एउटा क्षणिक लाभको लागि, एउटा सानो स्वार्थको लागि हामीले आफ्नो मतदान गर्ने त्यो स्वाभिमानलाई बेचेर एउटा सानो स्वार्थको लागि हामीले चाहिँ नि त्यो भोटलाई चाहिँ हामीले पैसामा चाहिँ बेच्छौँ। यसले गर्दाखेरि तत्काललाई त हामीलाई केही लाभ हुन्छ तर दीर्घकालले त्यसलाई न हामीलाई फाइदा गर्छ न त्यसले राष्ट्रलाई फाइदा गर्छ। त्यसैले अब आउने चुनावमा मतदान गर्दा यी कुराहरू ध्यान गर्नुहोला, पार्टीले बोकेको दर्शन, सिद्धान्तवाद, उम्मेदवारको क्षमता र हामीले पनि आफ्नो स्वाभिमान बेच्नु भएन। यसो गर्न सकिए मात्रै चुनेर आएका, निर्वाचित भएर आउनेले देशको लागि केही राम्रो गर्न सक्नेछन्, होइन भने देश लामो समयसम्म दुर्गतिको दिशामा जानेछ। त्यसैले हामी मतदान गर्दाखेरि कुनै पनि उम्मेदवारलाई, यति त्यो उम्मेदवार राम्रो छ भने हामीले उसलाई भोट दिन डराउनु हुँदैन, किनभने जब हामी उपचार गर्न हस्पिटल जान्छौँ, एउटा डाक्टरबाट हाम्रो उपचार सम्भव भएन भने हामी घर बस्दैनौँ, हामीले अझ राम्रो उपचार गर्ने डाक्टरको खोजी गर्छौँ। त्यसै गरी देशमा विद्यमान रहेका कथित आफूलाई मूलधार भन्ने पार्टीले यो देशको लागि, यो देशको समस्यामा राम्रो समाधान दिन सकेनन् भने, हामीले दिन सक्ने राम्रो उम्मेदवार वा राम्रो पार्टी छ भने उसलाई मतदान गरेर अवसर पनि दिनुपर्छ। हवस् त, धन्यवाद।